नमस्कार एभ्रिवान। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई पछिल्लो समयमा नेपाली बजारमा कुन आइफोन अवेलेबल छन् र त्यसको प्राइसहरु के कति पर्छन् सबै भन्नेछु। सो भिडियो अन्तिमसम्म हेर्दिनु होला। सुरुमा चाहिँ आइफोन यासीको कुरा गरौँ। यो चाहिँ एउटा मात्र भेरिएन्टमा अवेलेबल छ। 128GB भेरिएन्टलाई चाहिँ 87,000 पर्छ। नेक्स्टमा चाहिँ आइफोन 11 रहेको छ। यो चाहिँ दुईवटा भेरिएन्टमा अवेलेबल छ। 64GB भेरिएन्टलाई चाहिँ 86,900 रहेको छ भने 128GB भेरिएन्टलाई चाहिँ 94,900 रहेको छ। नेक्स्टमा चाहिँ आइफोन 12 रहेको छ। यो चाहिँ तीनवटा भेरिएन्टमा अवेलेबल छ। 64GB भेरिएन्टलाई चाहिँ 1,20,900 पर्छ भने 128GB भेरिएन्टलाई चाहिँ 1,28,900 पर्छ र 256GB भेरिएन्टलाई चाहिँ 1,44,900 पर्छ। नेक्स्टमा चाहिँ आइफोन 12 प्रो रहेको छ। यो चाहिँ तीनवटा भेरिएन्टमा अवेलेबल छ। 128GB भेरिएन्टलाई चाहिँ 1,63,300 पर्छ भने 256GB भेरिएन्टलाई चाहिँ 1,79,900 पर्छ र 512GB भेरिएन्टलाई चाहिँ 2,20,000 पर्छ। नेक्स्टमा चाहिँ आइफोन 13 मिनी रहेको छ। यो चाहिँ पहिलाको भन्दा प्राइस चाहिँ अलिकति बढेको छ। यो चाहिँ दुईवटा भेरिएन्टमा अवेलेबल छ। 128GB भेरिएन्टलाई चाहिँ 1,22,990 पर्छ भने 256GB भेरिएन्टलाई चाहिँ 1,39,990 पर्छ। नेक्स्टमा चाहिँ आइफोन 13 रहेको छ। यो चाहिँ तीनवटा भेरिएन्टमा अवेलेबल छ। 128GB भेरिएन्टलाई चाहिँ 1,39,990 पर्छ भने 256 भेरिएन्टलाई चाहिँ 1,56,990 पर्छ र 512GB भेरिएन्टलाई चाहिँ 1,91,990 पर्छ। नेक्स्टमा चाहिँ आइफोन 13 प्रो रहेको छ। यो चाहिँ चारवटा भेरिएन्टमा अवेलेबल छ। 128GB भेरिएन्टलाई चाहिँ 1,74,990 पर्छ भने 256GB भेरिएन्टलाई चाहिँ 1,91,490 पर्छ र 512GB भेरिएन्टलाई चाहिँ 2,25,990 पर्छ र 1TB भेरिएन्टलाई चाहिँ 2,60,990 पर्छ। नेक्स्टमा चाहिँ आइफोन 13 प्रो म्याक्स रहेको छ। यो चाहिँ चारवटा भेरिएन्टमा अवेलेबल छ। 128GB भेरिएन्टलाई चाहिँ 1,91,990 पर्छ र 256GB भेरिएन्टलाई चाहिँ 2,08,990 पर्छ र 512GB भेरिएन्टलाई चाहिँ 2,42,990 पर्छ र 1TB भेरिएन्टलाई चाहिँ 2,77,990 पर्छ। सो आजको भिडियो यति नै। यदि भिडियो मन परेमा लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।